अनि उसो मलाई जहाँसम्म लाग्छ हाम्रो काठमाडौँको एउटा युवा नेता हुनुहुन्थ्यो उहाँले चुनाव जित्नको लागि बम पड्काउनु भएको थियो आफ्नै क्षेत्रमा. म विश्वस्त छु बालेन शाहजीले चाहिँ चुनाव जित्नको लागि बम पड्काउनु हुँदैन किनकि उहाँ चाहिँ इन्जिनियर हो बाह्र गोठालो होइन. दर्शकबिनी यति बेला म राष्ट्रिय सभा गृहमा छु र विशेष गरेर काठमाडौँ महानगरपालिकामा चाहिँ बालेन शाहले मेयरको उम्मेदवारीका लागि मनोनयन दर्ता गर्ने क्रममा चाहिँ यति बेला म स्थलगत रिपोर्टिङमा छु र मसँग चाहिँ बालेन शाहलाई चाहिँ काठमाडौँ महानगरको मेयरमा जिताउनुपर्छ भन्ने अभियानमा साथ दिँदै मसँग एकजना कमेडियन हुनुहुन्छ हिमेश पन्त. खासमा उहाँ किन जिताउन चाहनुहुन्छ बालेन शाहलाई? किनकि उहाँ चाहिँ क्वालिफाइड इन्डिपेन्डेन्ट क्यान्डिडेट हो फर्स्ट अफ अल पहिलो कुरो चाहिँ. अनि म चाहिँ खासमा क्वालिफाइड नेताको क्वालिफाइड नेतृत्व लिन सक्ने मान्छेको खोजीमा छु. म मात्र होइन कि पुरै नेपाली जनता पुरै पब्लिक नै त्यसकै खोजीमा छ जस्तो लाग्छ मलाई चाहिँ. अनि अब क्वालिफाइड अरू पनि क्यान्डिडेट होलान् हुन सक्छन् सायद मलाई थाहा नभएको पनि हुनसक्छ तर उहाँ चाहिँ के भयो त भन्दाखेरि इन्डिपेन्डेन्ट पनि हुनुभयो. सो म एउटा कुनै पनि पार्टीमा आस्था नराख्ने भएको कारणले गर्दा पनि मेरो फुल सपोर्ट चाहिँ इन्डिपेन्डेन्ट प्लस क्वालिफाइड क्यान्डिडेटलाई नै जान्छ. जस्तो तपाईँको कमेडीमा पनि यो खालको कुराहरू आउँछ जसरी चाहिँ नेपालको पोलिटिक्समाथि चाहिँ सटायर गरिन्छ त्यो माथि कमेडी गरिन्छ त्यो थोर बहुत अब उहाँले जित्नुभयो भने त्यो आशा राख्न सकिन्छ कि राजनीतिक परिवर्तनको? डेफिनेटली आशा राख्न सकिन्छ. परिवर्तनको आशा राख्न सक्ने भएको कारणले गर्दाखेरि नै म यहाँ छु नत्र सायद म यो उम्मेदवारी दर्ता गर्ने क्रममा यहाँ आउने थिएन होला. उहाँप्रति उहाँलाई सपोर्ट पनि गर्ने थिएन होला होइन. मैले सोसियल साइटमा पनि सपोर्ट गरिरहेको छु उहाँको लागि त मैले स्ट्यान्डअप कमेडी नै डेडिकेट गर्दैछु त्यो पब्लिस पनि हुँदैछ भनेपछि उहाँबाट चाहिँ हामीलाई चाहिँ थुप्रै आशा छ क्या. जुन जस्तो तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि काठमाडौँको अहिले उहाँ क्यान्डिडेट हुनुहुन्छ काठमाडौँमा बजेट आउँछ नि त थुप्रै बजेट आउँछ. तपाईँले हेर्नुभयो भने त्यो रकम हेर्दाखेरि तपाईँलाई अचम्म लाग्छ त्यो बजेट कहाँ जान्छ त त्यो फ्रिज हुन्छ कि अब भ्रष्टाचार हुन्छ कि के हुन्छ थाहा छैन. त्यसलाई राम्रोसँग युज गर्न सकेको भए सायद म यहाँ अहिले उपस्थित हुन पर्थेन. विद्यासुन्दर सरले नै सायद काठमाडौँलाई चाहिँ खत्रै बनाउनु हुन्थ्यो होला तर त्यो भएन हामीले देख्यौँ होइन. केही न केही भयो होला हल्का फुल्का तर त्यसरी चाहिँ त्यो चाहिँ विकासलाई चाहिँ भएको छ भनेर प्रचार गर्ने त्यो एउटा के भन्ने भ्रम भनौँ न होइन. यो झुटको खेती गरे भन्छ नि एक्ज्याक्टली यही नै हो कि झुटको खेती मात्रै भएको छ. हामी एक्चुअलमा विकास हेर्न चाहन्छौँ त्यो कारणले हामी यहाँ छौँ. तपाईँहरूले यो जुन खालको साथ सपोर्ट गरिराख्दाखेरि उहाँ एक्लै मैदानमा हुनुहुन्छ उहाँसँग टिम हुनुपर्छ भन्ने सुझाव कहिले दिनु भएन? एक्लै भन्दा इन्डिपेन्डेन्ट क्यान्डिडेट भनेको एक्लै नै होइन. हामीलाई कुनै पोलिटिकल सपोर्ट हुँदैन. मैले भन्न खोजेको उहाँ एक्लै हुनुभयो इन्डिपेन्डेन्ट अरू एउटा टिमै महानगरका लागि चाहिने चाहिँ उपमेयर मेयरदेखि लिएर सदस्यहरूसम्म एउटा खडा गर्न सकिन्थ्यो कि? अब त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो पोसिबिलिटी पनि थियो त्यो हुनु नेसेसरी छ जस्तो चाहिँ मलाई लाग्दैन क्या. कुनै एकजना मान्छेले म गर्छु भनेर उत्रिसकिसकेपछि उहाँले नेतृत्व लिन तयार हुनुहुन्छ भने अर्को भए पनि नभए पनि फरक पर्दैन मलाई चाहिँ त्यो लाग्छ. भए पनि ठिक थियो नभए पनि ठिक थियो हाम्रो सपोर्ट चाहिँ रहन्छ. यो उहाँको जुन उम्मेदवारी दर्ता हुँदैछ यसले चाहिँ एज ए होल सोसाइटीमा नेपालको पोलिटिक्समा र जुन खालको पोलिटिकल कल्चर छ यसमा चाहिँ कस्तो खालको म्यासेज जाला? मेसेज त तपाईँको उहाँको उम्मेदवारी नै एउटा मेसेज हो. किन भन्दाखेरि उहाँको उम्मेदवारी हुनासाथ अहिले पार्टीका मान्छेहरूले पनि ओहो अब गाह्रो पर्ने भयो अब सकेसम्म चाहिँ हामीले यङ क्यान्डिडेटलाई पनि फोकस गर्नुपर्छ भनेर यङ क्यान्डिडेटलाई आफ्नो पार्टीतिर पार्टीमै नभएको मान्छेलाई पनि आफ्नो पार्टीतिर ल्याएर चाहिँ उठाउने त्यो प्रक्रिया अहिले चलिरहेछ होइन. राम्रो मान्छेलाई उठाउनको लागि चाहिँ पार्टीहरू पनि लागिरहेछ नि त. सो उहाँको उम्मेदवारी नै एउटा मेसेज हो. अब त्यो बाहेकको पछिको उहाँको त्यो अब भिजन उहाँको चाहिँ जुन एजेन्डाहरू त हामीले अप्रिसिएट गरिराखेकै छौँ र हाम्रो एक्सपेक्टेसन पनि एकदम हाई छ. अब तपाईँ एउटा कमेडियन हुनुहुन्छ अहिले सोसाइटीले तपाईँलाई एज अ कमेडियन चिन्छ पब्लिकले कमेडियन चिन्छ तपाईँ पनि राजनीतिमा आउने चान्स छ कि छैन यहाँ पनि प्रश्न गरौँ न. अब डेफिनेटली चान्स त रहन्छ नै होइन. म पोलिटिकल सटायर सोसियल सटायरमा बढी फोकस हुन्छु पोलिटिक्समा आउने प्रोबेबिलिटी त छ तर त्यसको लागि चाहिँ मलाई चाहिने स्किल चाहिने नलेज लिएर नै आउँछु. त्यो अहिले नै पोसिबल छैन केही वर्षपछि त्यो सम्भावना छ.
बालेन्जीलाई जिताउनका लागि र तपाईँको कमेडी सटायर सहितको डायलग सहितको एउटा पब्लिकलाई आह्वान के हुन्छ? होइन, मैले त मैले भने नि स्ट्यान्डअप कमेडी नै डेडिकेट गरेको छु बालेन शाहजीको लागि. होइन, मैले भने नि जस्तो अहिले चुनावको माहौल छ, यो माहौलमा चाहिँ बालेन शाह मात्र यस्तो इन्डिपेन्डेन्ट क्यान्डिडेट हो जो चाहिँ ऱ्याप छाडेर भोट माग्न आउँछन् के, बाँकी पार्टीका युवा नेताहरू त गति छाडेरै आउँछन्. अनि जस्तो मलाई जहाँसम्म लाग्छ, हाम्रो काठमाडौँको एउटा युवा नेता हुनुहुन्थ्यो, उहाँले चुनाव जित्नको लागि बम पड्काउनु भएको थियो आफ्नै क्षेत्रमा. म विश्वस्त छु बालेन शाहजीले चाहिँ चुनाव जित्नको लागि बम पड्काउनु हुँदैन, किनकि उहाँ चाहिँ इन्जिनियर हो, बाह्र गोठालो होइन. होइन, अब सायद बालेनजीले चाहिँ बम नै पड्कायो भने पनि गाली गर्न चाहिँ मन लाग्दैन होला क्या, ताली नै पड्काउनु मन लाग्छ. किन भन्दाखेरि बाह्र गोठालोले पो अन्धाधुन्दा बम पड्काउँछ त, इन्जिनियरले त बम पनि मिलाएरै पड्काउँछ क्या. एकदमै हस्, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू सो मच.